भाइ तिम्रो नाम? मेरो नाम अनिल सिंह राई। अनि अस्ट्रेलिया आएको चाहिँ कति भयो? नि आएको 2 वर्ष भयो। के सिलसिलामा आयो त्यहाँ? यहीँ पढ्नको लागि आएँ, नेपालबाट पढ्नको लागि आएँ। के सब्जेक्ट पढ्दैछ? मैले पहिला डिप्लोमा इन आइटी भ्याएँ र अहिले कुकरी ब्याचलर इन कुकरी गर्दैछु। अनि तिम्रो पढाइ कस्तो चल्दैछ त? पढाइ राम्रै छ। अब यहाँ विदेशको यस्तै त हो नि, अब स्थिति त्यही हो, पढाइ काम यताउता राम्रै चलिरहेछ भनौँ। बिस्तारै राम्रो इजी राम्ररी भइरहेछ। ओके अनिल भाइ, अनि तिम्रो नेपालमा चाहिँ घर कहाँ? नि मेरो घर चितवन पर्सा बजार हो। चितवनमै हो तिम्रो? हजुर, चितवनको। तिम्रो पुर्ख्यौली नै चितवनमा? पुर्ख्यौली चितवन भनौँ। पहिला हजुरबाहरूको पुर्ख्यौली चाहिँ धादिङ हो, तर चितवन गएको लगभग मेरो बाबा मम्मी जुन भएको चितवनको लगभग भण्डारा हो पुर्ख्यौली ठाउँ चाहिँ। तर अहिले बसोबास 14-15 वर्ष भयो, बसोबास चाहिँ पर्सा बजारमै छ। भनेपछि चितवन हुँदै काठमाडौँ भएर अहिले अस्ट्रेलियासम्म? अस्ट्रेलियासम्म आइयो। कति वर्षको यो दौरान हो यो चाहिँ? अस्ट्रेलिया आउने क्रम चाहिँ कति भयो? कति भयो अस्ट्रेलिया आएको चाहिँ? आएको चाहिँ त्यही 2 वर्ष समथिङ, लगभग त्यही 2-3 महिना भयो होला सायद। अनि यो पिरियडमा तिमी नेपाल ब्याक भएको छौ त? गएको छैन, अब जाने मनस्थिति बनाइरहेको छु, हेरौँ के हुन्छ। ओहो, अहिले तिमी नेपाल जाने तयारीमा छौ यसको मतलब? तयारी गर्दैछु, हेरौँ अब के हुन्छ। अब देशको दङ्गा फसाद भइराखेको छ, त्यही हेरेर अब हेरौँ के छ कस्तो छ। अब मिल्यो भने, कलेज बिदा भयो भने अनि त्यसपछि जाने प्लान बनाइरहेको छु। अवश्य पनि आफ्नो देश हो, फर्किनु त परिहाल्छ एक दिन। आफ्नो सबै फ्यामिलीहरू नेपालमै हुनुहुन्छ के अरे, होइन? अनि तिमीलाई थाहा छ त अहिले देशको राजनीतिक व्यवस्था, अनि त्यसपछि यो दङ्गा फसाद भइरहेछ हाम्रो देशमा पश्चिमतिर, अनि यसको बारेमा तिमीलाई के के जानकारी छ त यहाँ अस्ट्रेलियामा बसेर? मलाई खासै राम्ररी त बुझेको छैन, किनकि टाइम हामी अब विदेशीको मान्छेसँग सायद टाइम त हुँदैन। कहिले कलेजको एसाइनमेन्ट गर्नुपर्छ, कहिले काम हुन्छ, यताउता हुन्छ। तर बेलुका आएर सधैँ मैले फेसबुक र सोसल मिडिया चेक गर्ने गर्छु। त्यसमा चाहिँ अलिक दुःखद खबर जुन टिकापुरको सुनियो, जसमा प्रहरीको ठुलो अधिकारीसहित 7 जना जुन मारिए, त्यो मारिँदा अलिकति दुःख लागेको छ। जसले भूकम्प आएको बेलामा यत्रो सहयोग गरियो, आफू मर मेटेर मान्छेलाई बचायो, उसलाई मारेको सुन्दाखेरि बहुत मन दुखेको छ। यो कुरा अलिकति सोच्दाखेरि पनि आङ जिरिङ्ग भएर आउँछ, यो जुन यो कुराले अलि कस्तो डाइजेस्ट नभएको जस्तो जुन हुन्छ, यो अलि नराम्रो कुरा भइरहेको छ। तिमीले भने जस्तै सुरक्षा निकायका ठुला मान्छेहरूको पनि घटनास्थलमा मृत्यु भयो, जुन एउटा झडपमा परेर मृत्यु भयो, त्यसको लागि हामी भावपूर्ण श्रद्धाञ्जली पनि अब अर्पण गर्दछौँ। तर पनि अब यस्तो हामीलाई सुरक्षा दिने प्रहरीमाथि नै कुटपिट हुन्छ अथवा मार्ने खालको एउटा प्रविधि चल्छ भने हामी नै देशमा त असुरक्षित भयो नि, होइन र? हो, तपाईँले भन्नुभएको कुरा सही पर्छ, ठिक हो। किनकि अब जसले हाम्रो सुरक्षाको लागि रात दिन खटेको हुन्छ, उही सुरक्षित छैन भने हामी अवश्य सुरक्षित हुने छैनौँ। तैपनि अब आफ्नो देश हो, जुन जन्मभूमि हो, तर जानुपर्छ। त्यसको लागि अब हेर्दैछु, अब हेरौँ। देशमा त अवश्य शान्ति आउनेछ, जुन यो भइरहेको छ, यो जुन जुन हत्या आतङ्क जुन मचिरहेको छ देशमा, त्यसको कुनै निष्कर्ष छैन। किनकि हामी जात जाति भन्दा पनि हामी एक नेपाली हो, नेपाली भएर सोच्नुपर्छ, त्यसपछि बल्ल जात जातिको कुरा आउँछ। हामी जस्ता युवाहरू जो पढे लेखेका छौँ, होइन, जोसँग एउटा सक्षम आधार छ बाँच्ने, अथवा हामी पढे लेखेका युवाहरू नै नेपाल छोडेर विदेश गइसकेपछि त नेपाल त खोक्रो नै हुने भयो, अत अब हाम्रो उद्देश्य पछि हामी सबैजना नेपाल फर्किन्छौँ, होइन त अनिल भाइ? अब सबै मान्छेले एउटा न एउटा जुन सोच लिएर आएको हुन्छ, कसैलाई पनि रहर हुँदैन विदेशमा बसेर विदेशीको अन्डरमा काम गर्ने, किनकि सबैको आफ्नो स्वतन्त्र जुन वातावरण हुन्छ, जसले जुन आफ्नो देशमा मात्र पाइन्छ, जुन फ्यामिलीसँग टाढा बसेर कोही पनि रमाउन सक्दैन र देशप्रतिको माया देखाउन सकिँदैन। त्यही भएर सबैले जुन आफ्नो जुन सोच लिएर आएको हुन्छ, त्यो सोच पुरा भएपछि सबै आफ्नो देश फर्कन चाहन्छ, केही गर्न चाहन्छ, देशको लागि जन्मियो, देशलाई केही गर्न चाहन्छ र देशको निम्ति बाँच्ने अठोट लिएको हुन्छ। हामी विदेश रहरले आएका होइनौँ, करले आएको हो, किनकि देशको शान्ति सुरक्षा छैन। एउटा वर्षमा 4-5 महिना बन्दले जान्छ र उचित पढाइ मूल्याङ्कन छैन,
र देशको डम्माडोल स्थितिले गर्दाखेरि हामी करले विदेश आएका हौँ. कसैलाई पनि रहर हुँदैन विदेशमा बसेर केही गर्ने, किनकि जो हामी नेपाली प्रति जुन मन छ, जुन नेपाली भएर जुन बाँचेका छौँ, हामी नेपालमै बस्न मर्न तयार छौँ र नेपालमै गएर केही गर्न उद्देश्य छ वा केही गर्ने प्लान छ, जुनको लागि सरकार निकायहरूले पनि केही ठाउँ हामीलाई बनाइदिनु पर्नेछ र त्यस्तै वातावरण, शान्तिमय वातावरण बनाइदिनु पर्नेछ. जुन देशमा बुद्ध जस्तो जन्मिए त्यो देशमा हत्या आतंक मचिनु हुँदैन र सबैजना भाइ भाइ भाइचाराको नाता हुनुपर्दछ. एकले दुःख पर्दा अर्कोले सहयोग गर्नुपर्दछ त्यसैले म के भन्छु भने सम्पूर्ण आवश्यकका जुन मेरा साथीभाइहरू दाइ दाजुहरू जो हुनुहुन्छ उनीहरू पनि सबै नेपाल जान चाहन्छ र त्यस्तै परिस्थिति राज्यले पनि बनाइदिनु पर्नेछ. जुन जहाँ विदेशमा आएर जुन सिकिएको छ, जुन विषयमा पढिएको छ, त्यही अनुसारको सिप युटिलाइज गर्न सक्नु हुनेछ र त्यही युटिलाइज गर्न सक्नु वातावरण सरकारले बनाइदिनु पर्नेछ. अब नातावाद कृपावादको होइन, जसको सक्षम, जसको क्यापेबिलिटी, जसको छ उसलाई त्यो ठाउँमा दिनुपर्नेछ र रोजगारीको व्यवस्था सुनिश्चित गर्नुपर्नेछ र देश शान्तिमय बनाएर विकासको तर्फ देश लम्कने परिस्थिति राज्य नेताहरूले बढाउनु पर्नेछ. सरकारले यस्तै व्यवस्था मिलाइदिएको खण्डमा हामी सम्पूर्ण जो आवश्यकका जुन मानिसहरू छौँ वा व्यक्तिहरू छौँ, हामी आफ्नो देशमा गएर आफ्नो नङ्ग्राहरू खियाएर देश बनाउन लाग्नेछौँ र भावी जुन पुस्ताहरू जुन आउनेछ तिनीहरूले कुनै देशमा गएर जसरी हामी यसरी दुःख गरेर यहाँ पढेका छौँ, काम गरेका छौँ, त्यो गर्न नपरोस् र देशको विकासको लागि अगाडि फर्को लिन सकोस् त्यही भन्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु. हस्त, धन्यवाद.